हेलो एभ्रिवन, नमस्ते। तपाईँहरूलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बहादुरजीमा। यो स्टोरी विथ मी च्यालेन्जको यो फर्स्ट पार्ट हो। एन्ड यो फर्स्ट पार्टमा हामी अब हेरौँ, म त सोच्छु 30 मिनट्सको, तर यो सेसन सायद 1 आवर पनि जान सक्छ। सो यो स्टार्ट गर्नुभन्दा अगाडि पहिला बुझिहालौँ यो स्टोरी विथ मी च्यालेन्जको रुलहरू छन्। पहिलो रुल, तपाईँहरूले अब सबैजना मोबाइलबाटै हेर्नु भइरहेछ, सो मोबाइलको काम मात्र एउटा यो भिडियो हेर्न लागि हो। त्यति बेलासम्म गएर राख्ने कि एउटा म पनि पढिरहेको छु टाइमर जस्तै हुन्छ। अर्को कुरा, पढ्नुभन्दा अगाडि के सब्जेक्ट पढ्ने भनेर पहिले सोचिहाल्ने। एउटा त्यो स्टडीभन्दा अगाडिको प्रिपरेसन फेजमा तपाईँहरूलाई इफ पानी खानु छ भने एक बोतल पानी जहिले पनि राखिराख्नुहोस्, किनभने पढ्दाखेरि डिहाइड्रेसन हुनसक्छ, त्यही भएर पानी राखिराख्नुहोस् त्यहाँ साइडमा। एन्ड किताब राखिराख्नुहोस्, कपी कलम सबै एकै ठाउँमा राख्नुहोस्, 10 चोटि यताउता जानु नपरोस् भनेर। एन्ड कुनै शान्त ठाउँ चाहिँ खोज्नुहोस् यो पढ्न लागि। एन्ड मनमा एउटा कुरा के लिनुहोस् कि यो पुरै पढाइ नभएसम्म म उठ्दिनँ। सो पहिलो सेसन भनेको यो अब हेरौँ, आधी घन्टा जान्छ कि 45 मिनट जान्छ, बिचमा हामी 5 मिनटको पनि ब्रेक लिनेछौँ र त्यसपछि फेरि अगाडि बढ्नेछौँ। सो अहिले टाइम भनेको मेरो भरिमा 2:32 भइरहेको छ। सो हामी फर्स्ट सेसनको 5 मिनट ब्रेक भनेको 3:02 लिनेछौँ। त्यही भएर तपाईँहरू पनि स्टार्ट गर्नुहोस्, म पनि स्टार्ट गर्छु। अब स्टार्ट विथ एनेस्थेसिया होइन, सो मैले एनेस्थेसियाको बुक लिइसकेको छु, आफ्नो कपी पनि लिइसकेको छु, यो मेरो व्हाइट बोर्ड पनि छ बिचमा लेख्न लागि। अर्को कुरा भनेको, म ल्यापटपमा मेरो बुक एउटा अरू बुक छ एनेस्थेसियाको, त्यो बुक पनि म हेरिरहेको छु। सो अब यस्तै गरी हामी आफ्नो सेसन चलाउँ है त। सो यु स्टार्ट गाइज है, म पनि आफ्नो पढिरहेछु। अब हामी तपाईँहरूलाई अब भिडियो मेरो मोबाइल साह्रै स्पेस पनि पुग्दैन होला है, त्यही भएर मैले भिडियो एन्ड गरिरहेको छु। सो यो 1 आवरको जुन हाम्रो स्टडी सेसन थियो, इफ तपाईँहरूलाई मन पर्यो भने म आगामी दिनमा पनि कन्टिन्यू गर्नेछु। तपाईँहरू प्लिज आफ्नो फिडब्याक चाहिँ दिँदै गर्नुहोस् भिडियोजहरूमा। एन्ड यो मैले होइन, अरू ठाउँबाट पनि धेरै भिडियोजहरू छन् फेसबुक युट्युबमा, विदेशीहरूको पनि छ, बट मैले सोचेँ कि अब त्यस्तो हामी अब विदेशसँग कम्पेयर गऱ्यो भने हुन्छ, त्यस्तो हाम्रो हामी आफै कसरी पढ्छौँ भनेर तपाईँहरूले मलाई धेरै चाहिँ तपाईँ कसरी पढ्नुहुन्छ भनेर मैले मात्र देखाएको हो। त्यही भएर मैले यो भिडियो बनाएको हो। इफ तपाईँहरूलाई मन पर्छ भने प्लिज कमेन्ट बक्समा भन्नुहोस् कि ला यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् छ, यसमा यो कुराहरूले हुन्छ फिडब्याक चाहिँ दिँदै गर्नुहोस्। अगाडिको दिनमा पनि हामी यसरी नै तपाईँहरूलाई म तपाईँहरूलाई भन्नेछु, तपाईँहरूको रिक्वेस्टहरूलाई फलो गर्नेछु। मेरो त फाइनल इयर छ, सो मलाई यति नै पढाइले त पुग्दैन, मलाई अरू अहिले 2-3 घन्टा पढ्नै पर्छ। अनि तपाईँहरूको पनि इन्ट्रान्स आउँदैछ, मलाई आफ्नो थाहा छ, म इन्ट्रान्स टाइममा त नसोधी पढेँ, निद्रै लाग्थेन क्या, त्यति पढ्थेँ। अनि जो अहिले क्लास 11-12 पनि स्टुडेन्ट हुनुहुन्छ, यो भिडियोजहरूबाट तपाईँलाई के कस्तो इन्सपिरेसन पनि हुन्छ, कतिलाई अब कतिलाई झ्याउ पनि लाग्दै होला, तर यसरी नै पढ्नुपर्ने हो। पढ्न अब कतिले भन् पोमोडोरो टेक्निकमा त्यो आधी आधी घन्टाबाट ब्रेक लिँदै गर्नुहोस्, मजाले पढ्दै गर्नुहोस्। एन्ड तपाईँहरूलाई केही त्यस्तो प्रब्लम छ या केही कुराहरू नयाँ कुराहरू सेयर गर्नु छ भने मलाई भन्दै राख्नुहोस्, म यसरी नै स्टडी विथ मी सेसनहरू बनाउनेछु। अब मेरो जस्तो पोस्टिङ एनेस्थेसियाको सक्ने छ सोमबार, त्यसपछि मेरो त निकै दिन 75 डेज प्रिपरेसन छ फाइनल इयरको। सो इट मोस्ट क्रुसियल टाइम होइन, मैले सोचेछु कि म तपाईँहरूलाई यही स्टडी विथ मी सेसनबाट केही इन्सपायर गर्न सक्यो भने त्यो मलाई पनि हेल्प हुनेछ, तपाईँहरूलाई पनि हेल्प हुनेछ। किन म अरू भिडियोजहरू त बनाउन नसके पनि स्टडी विथ मी सेसनहरू मजाले बनाउन सक्छु। सो प्लिज तपाईँहरू आफ्नो फिडब्याक दिनुहोस्, मलाई के कस्तो कुराहरू यसमा सुधार गर्नुपर्छ, कि यत्तिकै ठिक छ, कि लङ ड्युरेसनको बनाउनु पऱ्यो, 30 मिनट्स मात्र भिडियो बनाउनु पऱ्यो भन्ने सबै कुराहरू तपाईँहरू भन्नुहोस् र हामी यसरी नै अगाडि बढ्नेछौँ। एन्ड म भन्न चाहन्छु, आफ्नो मनमा हेर्नुहोस् कि तपाईँहरूले स्टडी विथ मी सेसनलाई पुरै त्यो लिनुभयो, च्यालेन्जलाई पुरै एक्सेप्ट गर्नुभयो कि भएन। इफ एक्सेप्ट गर्नुभयो भने तपाईँहरूलाई कतिको यो फ्रुटफुल लाग्यो सेसन भनेर पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। एन्ड हामी यस्तै गरी अगाडि बढ्नेछौँ तपाईँहरूको लागि। सो यतिकै भन्दै म भिडियो सघाउँदैछु। एन्ड बाई बाई, इफ यु मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनुहोस् भिडियो, अगाडि पनि हामी यस्तै भेट्नेछौँ। एन्ड आइपिएल चल्दैछ है, जानुभन्दा अगाडि म यति भन्छु, अब आइपिएल अब म भने आरसिबी जित्छ भने त्यो मेरो मजाक मात्र उठ्छ होइन, खै यति सालदेखि दिएको छु केही पनि खुसी दिन सकेन, खुसी त के भन्नु, कति रिलेसनसिप भने त्यही लजिक हुँदैन, म्याजिक हुन्छ, त्यस्तै हो। तर यति कुरा बुझौँ, चाहे त्यो मुम्बई इन्डियन्स जितोस्, चाहे त्यो चेन्नई सुपर किङ्स जितोस्, कसैले पनि तपाईँलाई स्कलरसिप दिनेवाला छैन, कसैले पनि तपाईँको यो सिट सेक्योर गर्नेवाला छैन। आइपिएल हरेक साल आउँछ, सो यो साल आयो अर्को साल पनि आउनेछ, तर तपाईँको इन्ट्रान्स टाइम चाहिँ हरेक टाइम फर्केर आउँदैन। र जुन अहिले हामी जुन ह्याप्पिनेस भइरहेछ नि, सनसनीको ह्याप्पिनेसहरूमा
त्यो एक्चुली ह्याप्पिनेस होइन कि त्यो अलि देरको लागि हो र लङ टर्म लाइफ मिजरी मात्र बन्न जान जान्छ. सो प्लिज यो टाइममा पढ्नुहोस्. कुनै आफ्नो फेभरेट टिमको त्यस्तै म्याच छ भने जस्तो म आरसिबीको म्याच छोड्न सक्दिनँ होइन. सो त्यति बेला म आरसिबीको नर्मली ब्याटिङ हेरिहाल्छु, अरू चाहिँ गर्न सक्दिनँ होइन. मेरो रुममा टिभी पनि छ भने टिभी पनि राखेको छु होइन. एक्लो बेला नेट पनि लगाएको छु, पुरै वर्ल्डिङकै लाग्छु. त्यही पनि म धेरै कन्ट्रोल आफूलाई गरिरहेको हुन्छु कि म्याच पुरै नहरौँ. सो प्लिज तपाईँहरू पनि आफ्नो लाइफ लागि आफै सिरियस हुनुहोस्, किनभने म आज ओटीमा हुँदाखेरि एनेस्थेसियाको ओटी हुँदाखेरि हामीहरू मतलब डक्टर हाम्रो डक्टर अमितले एनेस्थेसिया दिनु हुँदै थियो कि. अनि त्यो भाइले कति खुसीले त्यो के भन्छ युरिनरी स्टोनको थियो कि के छ नि, सर म पनि अब एमबिबिएस प्रिपरेसन गर्दैछु, म पनि छिटै डक्टर हुन्छु. म उसको फेसमा त्यो मतलब होइन चाम हेरेको कि एउटा कुनै पनि प्रोफेसन आए कति बढी छ. त्यस्तै तपाईँहरूको पनि हुनेछ र छ पनि. सो प्लिज त्यो प्यासनलाई फलो गर्नुहोस्, मजाले पढ्नुहोस्. देयर इज नो सर्टकट टु सक्सेस कि, हार्डवर्क गर्नै पर्छ. म पनि गरिरहेको छु, मेरो क्लासको जति पनि छ मेरो सिनियर जुनियर सबैले हार्डवर्क गरेरै आएको छ. सो तपाईँहरू पनि हार्डवर्क गर्नुहोस्, यसरी नै पढ्नुहोस्, अगाडिमा हामी यसरी नै भेट्नेछौँ. बाई बाई. र बिजोमा केही खाए जसलाई सरी यत्र पढ्दाखेरि यस्तै खानुपर्छ.